दोगड़ा केदार गाउँपालिका सातकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न आरोपितलाई प्रहरीले आज सार्वजनिक गरेको छ। बुधबार प्रहरीले सोही गाउँका 16 वर्षीय दिनेश भट्टलाई सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तमराज सुवेदीले जिल्ला प्रहरी कार्यालय बैतडीमा आयोजित पत्रकार सम्मेलन गर्दै प्रहरीले आरोपित त्यस क्षेत्रमा गएको देख्ने मानिस लोकेसन ट्र्याक र स्वीकारी बयानका आधारमा दिनेशलाई पक्राउ गरिएको जानकारी दिएको हो। भागीरथी पढ्ने सनातन माध्यमिक विद्यालयको कक्षा 11 पढ्ने भट्टको प्रकरणमा संलग्नता पुष्टि भएपछि उनलाई प्रहरीले सार्वजनिक गरेको हो। उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप्ने गरेर विस्तृत अनुसन्धान हुने सुवेदीले बताए। भट्ट विरुद्ध भागीरथी दाईले किटानी जाहेर समेत दिएको उनले जनाए। धन्यवाद।